म हिजो रातिको त्यो कोदारेको आवाजको बारेमा सोच्नै छोड्न सकिरहेको थिइनँ। त्यो जनावरै थियो होला होइन र? धत, आशा छ त्यो जनावरै थियो होला। म त्यो रुल सर्कसूचीको बारेमा पनि नसोच्ने कोसिस गर्दै थिएँ, तर त्यसको बारेमा नसोच्नु पनि गाह्रै भइरहेको थियो। मैले त्यो सूची आफैसँग राखेको छु, तर यसो गर्दा म अलि मूर्ख महसुस गरिरहेको छु। आज म यहाँ आएको दोस्रो दिन र पहिलो दिनै मसँग कसैले ठट्टै गरेको हुनसक्छ। मेरो दिमाग चारैतिर दौडिरहेको थियो। जे भए पनि म अहिले गस्ती गर्दैछु, खुल्ला ठाउँमा कसैले क्याम्पिङ गरेको छ कि छैन भनेर हेर्दैछु। अहिले सास पर्न थालेको छ, त्यसैले अब म फर्किने विचारमा छु। गस्तीबाट फर्केर म आफ्नो टावरमा जाने मोड लिँदै थिएँ, त्यसै बेला एउटा क्याम्प साइटको झलक देखेँ। ल, अब मेरो पहिलो काम सुरु भयो। यो जग्गा हाइकिङको लागि मात्र हो र यी क्याम्पर्सहरूलाई आफ्नो सामान प्याक गरेर यहाँबाट निस्किनु भन्नुपर्नेछ। म अघि बढेँ। क्याम्प साइट रुखहरूको ठुलो खुल्ला क्षेत्रमा लगाइएको थियो। त्यहाँ एकमात्र सुन्तला रङको पाल लगाइएको थियो र त्यहाँ एउटा आगो बाल्नको लागि खाल्टो थियो। हेलो, मैले आवाज लगाएँ। तपाईँहरूले यहाँ क्याम्पिङ गर्न मिल्दैन, यो ठाउँ हाइकिङको लागि मात्र हो। केही उत्तर आएन। मैले भन्दा केही उत्तर नआएकोले मलाई अनौठो लाग्यो। म त्यो भावनालाई बयान त गर्न सक्दिनँ, तर मलाई त्यहाँ केही अनौठो लाग्यो। म क्याम्प साइटको अलि नजिक गएँ। म स्योर थिएँ कि जसले पनि त्यहाँ टेन्ट लगाएको छ उनीहरू अहिले कतै हाइकिङ गर्न गएका छन् र यहाँ छिट्टै फर्किनेछन्। तर सा झमक्क परिसकेको थियो, जसले गर्दा मलाई चिन्तित बनायो। मलाई लाग्छ सायद नियममा यसबारे केही लेखिएको थियो। मैले आफ्नो खल्तीबाट रुल्सहरूको सूची निकालेँ र छिटो छिटो पढ्न थालेँ। म पक्का थिएँ कि नियम नम्बर 8 यसबारे केही लेखिएको थियो। नियम नम्बर 8, यदि तिमी रातमा कुनै क्याम्प फायरको जाँच गर्दैछौ र त्यहाँ पुगेपछि तिमीले एक महिलाको चिच्याएको आवाज सुन्यो भने यथासके चाँडो टावरतिर फर्किनु। ठिकै छ, मैले कुनै चिच्याहट सुनेको छुइनँ, यहाँ त आगो समेत बलेको छैन। मैले एलिसनलाई रेडियो गर्ने निर्णय गरेँ। एलिसन, हाई, यहाँ एउटा क्याम्प साइट छ तर कुनै आगो छैन र यहाँ कोही पनि छैनन्, म के गरौँ? एलिसनले तुरुन्तै जवाब फर्काइन्। झमक्कै रात परिसकेको भएर मैले टर्च पालेँ र एलिसनलाई नक्साबाट हेरेर आफ्नो लोकेसन दिएँ। एलिसनले जवाब दिइन्। ए ल ल, पक्का तिमी एक्लै हेर्न सक्छौ? मैले सोधेँ। पक्का, तिमी जाऊ र सुरक्षित रहनु, उनले भनिन्। ठिकै छ, म त भर्खर आएको हो, उनी नै पेसेबल हुन्। म टावरमा फर्किएपछि उनलाई रेडियोबाट त्यहाँ के भइरहेको छ सोध्नेछु भनी सोची म आफ्नो टावरतर्फ फर्किएँ। म लगभग 30 मिनट जति हिँड्दै आफ्नो टावरमा पुग्ने लागिसकेको थिएँ कि त्यही बेला मैले रुखहरूतिरबाट काटिएको एउटा बाटो देखेँ। मलाई निकै अनौठो लाग्यो। मैले त्यो बाटो नक्सामा त कतै पनि देखेको जस्तो लागेन। सायद बिहान मैले त्यस बाटोलाई ध्यान नदिएको हुनसक्छ, त्यसैले म त्यो बाटोको जाँच भोलि गरौँला भनेर सोच्दै म आफ्नो टावरतिर अघि बढेँ। टावरमा फर्किएपछि म आफ्नो डेस्कमा ती नियमहरूलाई हेर्दै बसेँ। मैले एनिसनलाई ती नियमहरूको बारेमा सोधिनँ र फेरि कुनै अनौठो कुरा नभएसम्म सोध्न पनि चाहिनँ। आजको रात त त्यति अनौठो पनि थिएन। मैले एउटा खाली क्याम्प साइट मात्र भेटेँ। नियममा लेखेको चाहिँ कुनै महिलाको चिच्याट पनि सुनेको थिइनँ। करिब 20 मिनटदेखि म त्यही नियमहरू पढिरहेको थिएँ जब मेरो मुख्य रेडियो अचानक बज्यो। ए अस्कर, मैले त्यो क्याम्पसँग कुरा गरेँ। उसले भन्यो कि उनीहरूको छेउमा सर्च गर्दै थियो र उसलाई त्यहाँ क्याम्पिङ गर्न नपाइने भन्ने नियम थाहा थिएन। एलिसनले रेडियोमा भनेकी थिइन्। क्याम्प साइटमा हुँदा शौचालयको लागि गएको रहेछ,
उसलाई उसको गाइडसम्म छोड्न लाँदैछु। ठिक छ, धन्यवाद यो काम सम्हालिदिएकोमा। शुभरात्री। मैले जवाब दिएँ। उसले त्यति सानो कुरा मिलाउनको लागि पनि त्यति लामो यात्रा गर्नु पर्यो भनेर म अलि ग्लानी महसुस गर्दै थिएँ। त्यसपछि म आफ्नो ओछ्यानमा पल्टेँ। अर्को दिन दिउँसो भइसकेको थियो। हिजो राति ठिकै बित्यो, कुनै समस्या आएन। म आफूलाई सुरक्षित र सहज महसुस गरिरहेको थिएँ र मैले आज नियमहरूको सूचीलाई टेबलमै छोडिदिएको थिएँ। बिहानभरि मैले धेरै खाना खाएको थिएँ किनकि मलाई गस्तीमा धेरै हिँड्ने डुल्ने गरेर मेरो भोक बढेको जस्तो लागिरहेको थियो। मैले आफ्नो टावरबाट बाहिरको जङ्गलतिर धेरै बेर हेरिरहेँ। यति अग्लो उचाइबाट असीमित हरियो जङ्गललाई हेर्दा निकै आनन्द लाग्छ। दिन ढलेर अब साँझको सुरुवात हुन लागेको थियो र अब समय भएको थियो कोही क्याम्पिङ गरेर बसेका त छैनन् भनेर हेर्ने मेरो गस्तीको। तर पहिले म कुनै पनि नक्सामा नभएको, मैले त हिजो बेलुका देखेको त्यो अनौठो बाटोको निरीक्षण गर्न चाहन्थे। त्यो बाटो टावरको नजिकै थियो, त्यसैले म त्यो ठाउँमा छिट्टै पुगेँ। मनमा धेरै ठुलो आशा नराखी म त्यो बाटोमा अगाडि बढ्दै थिएँ। बाटो अलिकति ओह्रानो लागेको थियो तर हिँड्न गाह्रो पनि थिएन। त्यो नयाँ बाटोमा म करिब 5 मिनट जति हिँडिसकेको थिएँ र अब मलाई बाटोको अन्त्य देखिन लागेको जस्तो लाग्यो। तर बाटोको अन्त्य भनेको रुखको पर्खाल मात्र थियो। त्यो बाटो गएर रुखको पर्खालमा सकिन्थ्यो। ल, यत्रो लामो बाटो त कहीँ निस्किँदो रहन्छ। म मनमा नै सोच्दै फर्किने तर्खरमा थिएँ तब मैले देखेँ कि एउटा सानो रातो रुमाल एउटा रुखको हाँगोमा बाँधिएको थियो। त्यो चाखलाग्दो कुरा थियो। म त्यस रुमाल झुन्डिएको ठाउँतिर गएँ र त्यहाँ पुग्न साथ जङ्गलको अलि गहिराईमा मैले फेरि अर्को रुमाल देखेँ र त्योभन्दा पछाडि फेरि अर्को। अरे बापरे, यी रुमालहरू पछ्याएर म कुनै सिरियल किलरको जालमा फस्न पो लाग्दैछु कि क्या हो। मनमा डर लागे पनि आफूलाई कायर साबित नगर्न मैले ती रुमालहरू पछ्याउने निर्णय गरेँ। बिना कुनै लेख वा चिन्हको सबै साधारण राता रुमालहरू मात्र थिए। मैले 5 रुमालहरू पार गरिसकेको थिएँ र अब अर्को रुमाल भाटौँ पुग्न लागेको थिएँ। फरक यति मात्र थियो कि जहाँ अरू रुमालहरू रुखको हाँगामा बाँधिएका थिए, यो रुमाल भने जमिनमा थियो। त्यस जमिनमा भेटिएको रुमालपछि मैले अरू रुमालहरू देखिनँ। म अलिकति निराश भएँ र अन्तिम रुमाल उठाएर त्यसलाई निरीक्षण गर्न हात अघि बढाए। त्यो रुमाल कुनै भारी काठको वस्तुमा बाँधिएको थियो। मैले त्यसलाई उठाउन प्रयास गरेँ। माटो हट्यो र एक काठको ढोका देखा पर्यो। त्यो एउटा सानो बङ्कर थियो। वाह, बङ्कर या दामी, मैले मनमा नै सोचे। त्यो बङ्कर करिब 10 फिट गहिरो र 10 फिट चौडाएको देखिन्थ्यो। काठको ढोकै छेउमा भित्तामा एक भर्यान थियो। मैले टर्च लाइट पाले र भित्र हेरेँ। बङ्करभित्र एउटा स्लिपिङ ब्याग र क्यामेरा मात्र देखियो, त्यहाँ अरू केही थिएन। म भर्यानको सहाराले बङ्करमा तल झरे। भर्यान ठोस थियो, राम्ररी बनाएको जस्तो लाग्यो। जमिनभित्र भए पनि बङ्कर पनि निकै सफा थियो। तर भित्र एउटा स्लिपिङ ब्याग मात्र थियो र एउटा क्यामेरा जसको चार्जर क्यामेरामै जोडिएको थियो। तर बङ्करमा कुनै सकेट नभएकोले क्यामेरामा चार्ज भने थिएन। मैले क्यामेरा उठाएँ र त्यसलाई चालु गर्ने प्रयास गरेँ। क्यामेरा बन्द थियो तर आधुनिक किसिमको थियो। त्यसको स्क्रिनमा थोरै क्र्याक भए पनि क्यामेरा ठिकै जस्तो देखिन्थ्यो। म क्यामेरामा के छ भनेर हेर्न उत्साहित थिएँ, त्यसैले मैले जब म आफ्नो टावरमा फर्किनेछु तब यसलाई चार्ज गर्ने सोचेँ र क्यामेरालाई आफै साथ लिएँ। म टावरमा गएपछि यो कुरा रेडियोबाट एलिसनलाई सुनाउनेछु, नत्र उसले म आफ्नो गस्ती ढिलो गरिरहेको छु भन्ने कुरा थाहा पाउँछ भनेर। म त्यो बङ्करबाट निस्किएँ र आफ्नो टावरतर्फ लागेँ।
त्यो नयाँ बाटोबाट केही पर निस्किएपछि तपाईँहरू पत्याउनुहुन्न कि मैले के देखेँ? त्यो हिजो बेलुका देखिएको क्याम्प फेरि लगाइएको थियो। यस्तो लाग्यो त्यो व्यक्ति कहिले त्यहाँबाट गएकै थिएन। ठिक उही ठाउँमा मैले हिजो देखे जस्तै त्यहाँ टेन्ट लगाइएको थियो। के त्यो केटाले सोच्यो कि ऊ आज फेरि ठिक त्यही ठाउँमा आएर बस्न सक्छ? मैले मनमनै सोचेँ। ठिक त्यही स्थानमा म आज पनि त्यही सुन्तला रङको टेन्टलाई देखिरहेको थिएँ। एउटै फरक भनेको यसपटक त्यहाँ क्याम्प फायर बलिरहेको थियो, जसले मेरो टर्च लाइट बाहेक त्यहाँ अरू पनि प्रकाश दिइरहेको थियो। मैले सोचेँ आज म यो व्यक्तिको सामना आफै गर्छु र एनिसनलाई यो राम्रो खबर रेडियोबाट सुनाउँछु कि कसरी मैले त्यो समस्याको आफै समाधान गरेँ। म एलिसनको अगाडि आफ्नो बहादुरी साबित गर्ने सोचले मनमनै खुसी हुँदै थिएँ। म त्यो टेन्ट भाटौँ गएँ र त्यस पाललाई समातेर तान्नको लागि हात बढाएँ। मलाई मतलब थिएन कि मेरो यो हरकतले ऊ आत्तियोस् या तर्सियोस्, ऊ यहाँ हुनु हुँदैन भन्ने कुरा उसलाई थाहा हुनुपर्छ। मैले टेन्टको पाल ताने। टेन्टभित्र त कोही पनि थिएन, न मानिस, न स्लिपिङ ब्याग र न ब्याकप्याक, मात्र माटो थियो। मेरो पछाडि क्याम्प फायरको आगो बलिरहेको थियो। म पछाडि फर्किए र त्यसको प्रकाशभन्दा बाहिरका रुखहरूतिर निरीक्षण गर्न थाले। मलाई यस्तो लाग्यो कसैले मलाई अँध्यारोबाट निहालिरहेको छ। मैले छिट्टो छिट्टो लात्तले हानेर आगो निभाउन लागे र मसँग पिउनको लागि बचेको पानी त्यही क्याम्प फायरको आगोमा खनाइदिए। आगो निभ्यो र अब म एकदम अन्धकारमा थिएँ। म क्याम्प फायरको अगाडि रहेका रुखहरूतिर हेर्न डराइरहेको थिएँ, त्यसैले टर्च लाइटलाई जमिनतिर मात्र लक्षित गरिरहे। अझै पनि मलाई मनमा बेचैन महसुस भइरहेको थियो। त्यसपछि एलिसनलाई सम्पर्क गर्न मैले रेडियोतर्फ हात बढाएँ। मैले रेडियोलाई छुनु पनि एक हड्डीले जमाउने खालको चित्कार रातको सन्नाटालाई टुक्रा टुक्रा पार्दै क्याम्प फायरभन्दा अलिकति पर रहेका रुखहरूको झाडीबाट आयो। हे भगवान्, त्यो आवाज म कल्पना पनि गर्न सक्थिनँ। त्यो पीडाको शुद्ध अभिव्यक्ति, क्रोधले भरिएको आवाज थियो। त्यति नै बेला रुखहरूको अन्धकारबाट एक कालो आकृति चिच्याउँदै बाहिर निस्कियो र मतर्फ दौडियो। डरले थरथर काम्दै मेरो मुटु टुकटुक टुकटुक गरिरहेको थियो। रातको अन्धकार थियो र मेरो हातमा त्यही टर्च लाइट। मैले त्यो आकृतिलाई पूर्ण रूपमा देख्न नपाउँदै म आफ्नो ज्यान बजाएर भाग्न पल्टिएँ, तर त्यसको केही अंश चाहिँ देख्न भ्याएँ। एउटा मानिसको आकार, सायद एउटी महिला, आफ्नो लामो कपाल र काखीमा झुन्डिएका खुल्ला हातहरू हावामा फरफराउँदै मतर्फ दौडिरहेको थिए। त्यति देख्न साथ म डरले त्यहाँबाट दौडिन थालेँ। आतंकले भरिएको मेरो मनमा एउटै विचार थियो कि जसरी हुन्छ आफ्नो ज्यान बचाऊ। म खनघोर अन्धकारमा जङ्गलमा दौडिरहेको थिएँ। त्यो जङ्गल जसबाट म पूर्ण अपरिचित थिएँ र त्यसलाई बल्ल बल्ल बुझ्दै थिएँ, म आफूले जानी बुझेको बाटोमा मात्र दौडिरहेको थिएँ, जुन बाटोले मलाई टावरसम्म पुर्याउँथ्यो। तर चिच्याउँदै मेरो पछाडि लागेकी महिला कहिल्यै रोकिनन्, मलाई निरन्तर पछ्याइ नै रहिन्। त्यो लामो चिच्चाहट मेरो कानमा निरन्तर घन्किरहेको थियो र मेरो सबै सोचलाई छिया छिया पार्दै थियो। दौडिँदै जाँदा मैले बाटोमा एउटा तीव्र मोड लिएँ र डरले म आफै चिच्याउन थालेँ। तर ती महिलाको चिच्चाहटको कारणले मैले आफ्नो आवाज नै सुनिरहेको थिएन। म अब टावरको आधी बाटोसम्म पुगिसकेको थिएँ। के म पछाडि हेरौँ? म पछाडि फर्केर हेर्न सक्दिनँ, त्यसले मलाई ढिलो बनाउँछ। यो के हुँदैछ? म यो सोच्दै आफ्नो ज्यान बचाउन दौडाउँदै थिएँ। उसको चिच्चाहट अब अझ तेज हुँदै गइरहेको थियो। ऊ त मेरो नजिकै पो आइरहेकी थिए। ऊ अझैसम्म कसरी चिच्याइरहेकी छे? मेरो मनमा यही विचार थियो। टावर! मैले टावरको झुपडीमा बलेको बत्तीको मधुरो चमक देखेँ, जसले मेरो अगाडि अँध्यारोलाई चिर्दै मलाई आशा दिइरहेको थियो।
केही बेरमा चाहिँ केही गरेर चाहिँ अब एकैछिनमा पुगिन्छ। म आफ्नो दिमागमा आफैलाई हौसला दिँदै थिएँ। म टावरको भरेकसम्म पुगेँ र पूर्ण गतिमा माथि चढ्न थालेँ। त्यो साँगुरो र घुमौरो भरेङ अलिअलि अस्थिर थियो, जसको कारण म हरेक केही पाइलापछि हल्लिरहेको थिएँ, तर मैले अझै सन्तुलन गुमाएको थिइनँ। आधा बाटो चढ्दा मैले उसले पनि पहिलो केही भरिङमा पाइला रहेको सुने। ऊ असाध्यै छिटो थिए, त्यसमा म निश्चित थिएँ। उसको खुट्टाको आवाजले स्पष्ट रूपमा मैले ऊ मेरो नजिक आइरहेकी थिए भन्ने थाहा पाइरहेको थिएँ। तर मैले सोचेँ कि म सक्दो छिटो दौडेँ भने म टावरमा पुग्न सक्छु र बस्न सक्छु। त्यही दृढ निश्चयको साथ म टावरमाथि पुगेँ, क्याबिनभित्र दौडिएर छिरेँ र ढोका जोडले बन्द गरेँ। मैले ढोका बन्द गर्नु साथ ती भयानक चिच्चाहटहरू अचानक रोकिए। हातमा टर्च लाइट हतियार चाहिँ समातेर म ढोकामा टाँसिएर बसेँ। रगतले भरिएका मेरा नसाहरू फुलेका थिए। अचानक आएको त्यो शान्ति भयावक थियो। जब ऊ चिच्चाइरहेकी थिए मलाई कम्तीमा ऊ कहाँ चाहिँ भन्ने त थाहा थियो, तर अब म ढोकामा जोडले आत्तिएर टाँसिएको थिएँ। मेरो कानमा अझै त्यो चिच्चाएको आवाज बजिरहेझै लाग्दै थियो र अब के गर्ने भनेर हताश भएर म सोचिरहेको थिएँ। त्यो चिच्चाट बन्द भएको एक घन्टा बित्यो। त्यसपछि मैले कुनै आवाज सुनिनँ। मेरो एड्रिनलिन पनि कम भएर आयो, तर म अझै असाध्यै डराएको थिएँ। म बल्ल तल्ल ढोकाबाट हल्लिएँ र अब भने रेडियो लिएर एलिसनलाई सम्पर्क गर्ने विचार गरेँ। यो कुनै मजाक रहेछ भने यो निकै घटिया मजाक थियो र मैले आशा गर्दै थिएँ कि यो केवल एउटा मजाक मात्रै होस्। यस्तै सोच्दै मैले मुख्य रेडियो अन गरेँ। एलिसन, मैले हताशले सास फेर्दै भने, एलिसन जवाब देऊ। हेलो, तिमी एलिसन होइन है? त्यो महिलाको आवाज थियो, पीडामा भएको आवाज। मैले सोचे यदि त्यो डरलाग्दो चिजले एलिसनलाई केही गर्यो भने। एलिसनको अवस्थाबारे बुझ्न म रेडियोमा जवाब फर्काउने तयारीमा थिएँ, तर रेडियो फेरि आवाज गर्न थाल्यो। पीडाको आवाजबाट सुरु भएको आवाज बिस्तारै चर्को चिच्चाहटमा परिणत भयो। त्यो त्यही चिच्चाहट थियो, त्यही चिच्चाहट जसले अब मलाई जिन्दगीभर मेरो सपनामा आई तर्साइरहनेछ। त्यही क्रोध र वेदनाले भरिएको चिच्चाहट ऊ मेरो रेडियोमा चिच्चाइरहेकी थिए। मैले एकै झट्कामा रेडियो बन्द गरे। भोलिपल्ट बिहान एलिसनले चहकिँदै सोधिन्, एलिसन, यो मैले भेटेको नियमहरूको सूची के हो? अघिल्लो रातको निन्द्राको कमीले थकित हुँदै मैले भनेँ।